दर्शकमा अनुभवहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभवहरू, तपाईँहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभवहरू, बाढी र पहिरोले देशभर बिटन्न मच्चाएको छ। आखिर सरकारले किन यति बाढी र पहिरोले बिटन्न मच्चाउँदा पनि पूर्व तयारी किन गर्न सकेन? नेताहरूलाई आखिर कुर्सीको मात्रै चिन्ता छ, जनताहरूको छैन भन्दै नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शक महानुभवहरू, कुन नेताको के गल्ती थियो यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभवहरू, मुलुकमा यति बेला बाढी र पहिरोले निकै ठुलो बिटन्न मचाइरहेको छ, तर देशका कार्यकारी प्रधानमन्त्री भने दर्शक महानुभवहरू विदेशमा रमाइरहेका छन्। के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली रमाएका छन् त? हो दर्शक महानुभवहरू, मुलुकको विपदमा फँसेका बेला भ्रमण छुट्टाएर आखिर किन अमेरिकाबाट प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किएनन्? देशमा 200 झन्डै हाराहारीको मृत्यु भएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षा र त्यसपछिको बाढी र पहिरो तथा डुबानबाट देश यति बेला आक्रान्त छ। शनिबार अपराह्नदेखि वर्षा रोकिएता पनि बाढी पहिरो र डुबानबाट प्रभावितको उद्धार तथा राहतलाई तीव्रता दिन नसकेकोमा सरकारको आलोचना भइरहेको छ। मौसम विज्ञान विभागले शुक्रबारदेखि लगातार केही दिन वर्षा हुने र विपद निम्तिन सक्ने पूर्वानुमान गरे तापनि सो अनुसार सरकारले तयारी नगर्दा मुलुकमा ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। यस्तो विपदमा नागरिकहरूको ज्यान जोगाउने तथा राहत र उद्धारमा सक्रिय देखाउने प्रमुख जिम्मेवारी सरकारको हो, तर यस्तो बेला सरकारी भूमिका प्रभावकारी हुन नसकेको भन्दै यति बेला व्यापक आलोचना भएको छ। अरू त अरू, काठमाडौँ उपत्यकाकै नक्खु खोलामा शनिबार बिहान टहरामाथि घन्टौँसम्म उद्धारको पर्खाइमा बसेका सर्वसाधारणलाई समेत सरकारले उद्धार गर्न नसकेपछि दर्शक महानुभावहरू यसको लागि चर्को आलोचना भएको छ। नक्खु खोलाको टहरूमाथि फँसेकाहरूलाई सरकारी संयन्त्र प्रयोग गरेर उद्धार गर्न नसक्दा बाढीले बगाएको दृश्य सरकारका लागि लज्जास्पद भएको छ। लगातारको वर्षा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित बागमती प्रदेशका काभ्रे, सिन्धुपाल्चोक, धादिङ, सिन्धुली लगायतका जिल्लाहरूमा बाढी र पहिरोबाट बाढी बढी प्रभावित भएका छन्। यसबाहेक कोशी प्रदेशमा पनि बाढी पहिरोले जनधनको क्षति गरेको छ। प्राकृतिक विपत्ति रोक्न नसकिए तापनि पूर्व तयारी प्रभावकारी बनाउन सकेमा जोखिम र क्षति कम गर्न सकिन्छ, तर मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार सरकारले विपद व्यवस्थापनलाई सुस्त दुरुस्त राख्न चासो देखा नदेखाएको भन्दै यति बेला नागरिक स्तरहरूबाट दर्शक महानुभावहरू सरको आलोचना भएको छ। दर्शक महानुभावहरू, यता विपदका बेला नागरिकको अभिभावक बनेर सरकारी संयन्त्रलाई प्रभावकारी परिचालन गर्नुपर्ने प्रमुख जिम्मेवारी बोकेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं यति बेला विदेश भ्रमणमा छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन असोज 4 गते त्यसतर्फ प्रस्थान गरेका प्रधानमन्त्रीले आफ्ना जनताले विपदको सामना गरिरहँदा अमेरिकाबाटै सामाजिक सञ्जाल फेसबुकमा लेख्न बाहेक कुनै पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेको देखिएको छैन। जबकि प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य कार्यक्रम बिहिबार सकिएको थियो। उनी देशमा आउने विपदलाई मध्यनजर गर्दै शुक्रबार नै स्वदेश फर्किने सक्ने अवस्था भए तापनि उनले राष्ट्रसङ्घका सहायक कार्यक्रमलाई महत्त्व दिएर भ्रमण नछुट्टाएकोमा उनको सरको आलोचना भएको छ। शनिबार देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोबाट पीडित भएर हजारौँ नागरिकहरूले सरकार खोजिरहेका बेला प्रधानमन्त्री ओलीले अमेरिकाबाटै फेसबुक मार्फत समेत संयुक्त राष्ट्रसङ्घको कार्यक्रम सकेर मात्र स्वदेश फर्किने सन्देश दिएका थिए। जति बेला काठमाडौँसहित देशका नागरिक कति बेला के हुने हो भन्नेमा त्रासमा बाँचिरहेका थिए। बाढी पहिरोबाट उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी साथीहरू कार्य क्षेत्रमा खटिनु भएको छ। शनिबार अपराह प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुकमा लेखेका थिए, विपदको उद्धारका लागि सुरक्षा निकायहरूलाई सम्पर्क गर्ने नम्बरहरू सार्वजनिक गरिएको छ। तोकिएको नम्बरमा सुरक्षाकर्मीहरूलाई सम्पर्क गरौँ र उहाँहरूलाई सबैले सहयोग गरौँ, उनले भनेका थिए। त्यति मात्रै होइन, बाढी पहिरोको प्रभावमा परेको ठाउँको सूचना तत्काल सुरक्षाकर्मीसम्म पुर्याउन मद्दत गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका थिए। दर्शक महानुभावहरू, देशमा यस्तो बिटन्ड छ, तर उहाँ प्रधानमन्त्री भने विदेशमै रमाउनु भएको छ। तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरु, यसैबीच यता कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीकै अगाडि काङ्ग्रेसका नेताले सरकारको आलोचना गरेका छन्। प्राकृतिक विपदसँग जुझ्ने गरी आवश्यक पूर्व तयारी र तयारी नगरेको भन्दै काङ्ग्रेसका नेताहरूले सरकारको आलोचना गरेका छन्। अविराल वर्षपछिको देशका उपत्यका आसपास सहित देशका विभिन्न स्थानहरूमा 132 भन्दा बढीको मृत्यु भएको, भौतिक संरचनामा ठूलो क्षति भएपछि सरकारले आवश्यक तयारी नगरेको भन्दै आलोचना भएको छ। सरकारको कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह र गृहमन्त्री रमेश लेखकले विपदपछि सरकार आवश्यक कारवाही अगाडि बढाएको बताएका थिए। तर सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा आइतबार बिहान केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारले विपदसँग जुझ्न आवश्यक तयारी नै नगरेको भन्दै आलोचना गरेका थिए। बैठकपछि जारी विज्ञप्तिमा पनि सरकारको पूर्व तयारी नदेखिएको, उद्धारको क्रममा पनि प्रभावकारी नभएको भन्दै आलोचना गरिएको छ। नियमित रूपले झेल्नु परेको प्राकृतिक विपदसँग जुझ्न पूर्व तयारी र उद्धारमा अझै तीव्र र चुस्त तयारीको आवश्यकता खड्किएको छ। अन्तत तिनै तहको सरकारले निभाउनु पर्ने भूमिकाको एकीकृत रणनीति र चुस्त कार्ययोजना निर्माण गर्न तथा उद्धारमा आवश्यक पर्ने स्रोत साधनको पर्याप्त जोहो गर्न कार्य सम्पादन समितिको यो बैठक सरकारलाई ध्यान आकर्षण गराउँदछ। बैठकको निर्णयपछि भरिएको छ। शनिबार नक्कुकोलामा उद्धारको पर्खाइमा रहेका मानिसहरूलाई बचाउन सरकारी संयन्त्रबाट आवश्यक कारवाही नै अगाडि नबढेको विषयमा पनि सरकारको आलोचना भएको छ। काङ्ग्रेसका बैठकमा समेत प्रश्न उठेपछि गृहमन्त्री लेखकले सरकारले सीमित स्रोत साधनमा काम गर्नुपरेको गुनासो गरेका थिए। बैठकमा कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह र गृहमन्त्रीले सरकारले गरेको कामको भेरिफिङ गरेका थिए। गृहमन्त्री लेखकले सरकारले 3300 समयमा उद्धार गरेको र ठूलो मानवीय क्षति हुनुबाट बचाएको बताएका थिए। बैठकमा सहभागी एक काङ्ग्रेस सहमहामन्त्री जीवन परिवारले राजधानीमा उद्धार नहुने सजगता नअपनाउँदा नागढुङ्गामा ठूलो मानवीय क्षति भएकोमा प्रश्न उठ्नु स्वाभाविक भएको बताएका हुन्। ठूलो घटना भयो, राजधानीमा समयमा उद्धार नहुँदा समेत धेरैले ज्यान गुमाएको कुरा आएका छन्। परिवारले भने यस्तोमा सरकारमाथि प्रश्न उठ्छ, हामी सत्तारूढमा छौँ भने भएको कुरा नउठाउन भन्ने हुँदैन। यतै यसैबीच सरकार अझै सचेत भएर यस्ता कुरा उठाएका छन्, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता विपदमा मृत्यु हुनेको संख्या 150 पुगेको छ। झ्यापले खोलामा मात्रै 35 शव भेटिएको छ। बाढी पहिरो डुबान तथा प्राकृतिक विपदका घटनामा पनि मृत्यु हुनेको संख्या 150 पुगेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकामा 68, बागमती प्रदेशमा 45, कोशी प्रदेशमा 17 र मध्य प्रदेशमा 2 मृत्यु भएको छ। त्यसै गरी विपदका घटनामा पनि 64 बेपत्ता र 61 घाइते भएका छन्। सुरक्षाकर्मीको सक्रियताका कारण हालसम्म मुलुकभरबाट 3636 सकुशल उद्धार गरिएको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गत पर्ने झ्यापले खोलामा मात्रै 35 शव फिला परेको छ। नेपाली सेनाको हेलिकप्टरबाट आइतबार बिहानदेखि कार्यक्रम हालसम्म काभ्रे पलाञ्चोकका विभिन्न स्थानहरूमा बाढी पहिरो तथा प्राकृतिक जोखिममा परेको 193 सकुशल उद्धार गरिएको छ। नेपाली सेनाको टोली बाढी जोखिममा फँसेका नागरिकहरूको उद्धारका लागि 2 दिनदेखि अभय उद्धार गरिरहेको छ। विपदको कारण राजमार्ग अवरुद्ध रहेका सडक सुचारू गर्न सबै संयन्त्रहरू परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। प्रभावित क्षेत्रमा नागरिकहरूको उद्धार, राहत तथा घाइतेहरूको उपचारका लागि अस्पताल पुर्याउने लगायतका कार्यहरूमा सुरक्षाकर्मीहरू सक्रिय भएर खटिएकोले बताएका छन्। यसैबीच झ्यापले खुलामा बटुवलबाट आएको लु 1 ख 45 78 नम्बरको विङ्गरमा 14 नारायणगढबाट आएको 2 ख 13 45 नम्बरको मेट्रो बसमा 16 गोर्खाबाट काठमाडौँ आएको 4 ख 22 70 नम्बरको बसमा 5 गरी 35 मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतक मध्ये 25 पुरुष र 10 महिला रहेको जानकारी प्राप्त भएको छ। दर्शक भने यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र राज्यका संयन्त्र विपत्तिको समयमा समेत जनताप्रति समर्पित नरहेको आरोप लगाएका छन्। आइतबार बसेको केन्द्रीय समितिको बैठकपछि राष्ट्रपतिले विज्ञप्ति जारी गर्दै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि अमेरिकामा रहेका प्रधानमन्त्री ओली स्वदेश नफर्किएकोमा आलोचना गरेको हो। राष्ट्रपतिका कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा पछिल्लो अविरल वर्षाका कारण सृजित बाढी पहिरो र डुबान पीडितहरू
युवाहरूको द्वार राहतमा सहर सरकार असफल साबित भएको लेख गरिएको छ। प्रधानमन्त्रीले स्वदेश नफर्किएको विषयमा बासुपाले भनेको छ, आजको विपत्तिको समयमा समेत सरकार प्रमुख अमेरिका घुम्दै बस्ने तर बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको द्वारमा यथोचित तदारुकताका प्रस्तुत नगर्ने राज्य संयन्त्र जनताका लागि समर्पित रहेको मान्न सकिन्न भनेको छ। सरकारको द्वार कार्यमा सक्रियता नदेखिएको रासपाको निर्णयमा उल्लेख गरिएको छ। देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकहरूलाई आपत पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूत हुने किसिमले उद्धार कार्य यथोचित सक्रियता देखाइएको नपाइएकोले सरकार आम जनताप्रति तथा जीवनप्रति संवेदनशील नरहेको र असंवेदनशील आक्रमणले अक्षम असफल साबित भएको उल्लेख गरेको छ। राज्यमा सरकारबाट नागरिकहरूको अभिभावकीय भूमिकाको अपेक्षा गरिएको हुन्छ। राज्य संयन्त्रले विपदका अवस्थामा तत्काल उद्धार तथा राहतका लागि आवश्यक प्रबन्धन मिलाउनु पर्ने कुरा आधारभूत विषय हो। राष्ट्रपतिले भनेको छ, प्राकृतिक प्रकोपको चपेटामा पर्न सक्ने क्षेत्र र सर्वसाधारणको पहिचान गरी उनीहरूको सुरक्षा स्थानका स्थापनाका लागि राज्यले यथोचित गृह कार्य र तयारी गर्ने, विपदमा रहेका नागरिकहरूको उद्धारका लागि पुनर्पूर्वानुमान सहित आवश्यक उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने, सम्भावित परिस्थितिको विश्लेषण गरी आवश्यक पूर्व तयारी गर्ने, प्राप्त सूचना अनुरूप घटनास्थलमा योजनाबद्ध रूपमा उद्धार टोली परिचालन गरी प्रभावित तथा पीडितहरूको सुरक्षामा सक्रियताका साथ परिचालन गर्ने कार्यहरू राज्य संयन्त्रबाट हुनुपर्ने राष्ट्रपतिको माग छ। सरकार मोबाइल सन्देश मार्फत नागरिकलाई सुरक्षित सतर्क रहने, सचेत गराउने औपचारिकतामा मात्र सीमित रहेको तथा जिम्मेवार ढङ्गले पीडितहरू नागरिकहरूको उद्धार सक्रियता प्रदर्शन नगरेको भन्दै राजपाले खेद प्रकट गरेको छ। पीडित जनताको यथाशीघ्र उद्धार तथा राहत पुनर्स्थापनाका स्वरूपमा सरकारले अपेक्षित भूमिका निर्वाह गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। दर्शक महानुभवले सिबिच आउनुसारको समाचारतर्फ लागौँ। पुराना दल आलोचना र नयाँ दल प्रश्नको घेरामा पर्दा उनीहरू नागरिकतर्फ फर्किन थालेका छन्। त्यसका लागि नागरिक र आफ्ना नेता कार्यकर्तासँग जोडिने अभियान सञ्चालन गरेका उनीहरू आफू विरुद्धको प्रचार गर्ने तयारीमा छन्। दर्शक महानुभावहरू, जुन कदम आत्मबोध कि नागरिक झुक्क्याउने रणनीति मात्र भन्ने प्रश्न कायमै रहँदा के गर्दैछन् त दलहरू, त्यो प्रश्न उठेको छ। व्यवस्थाका लागि लडेको भन्दै लामो समय त्यसको ब्याज खाएका पुराना दल आफूमाथिको प्रश्न पेचिलो भए पनि नागरिकतर्फ किने रणनीतिमा लागेका छन्। अराजकता चाहिनेहरूले माहौल बिगारेको, पार्टी एकीकरणका नाममा कार्यकर्ता भेट्न नसकेको तथा बढ्दो निराशाको प्रभाव जताततै देखिन थालेपछि एमाले मिसन 2084 सहित यो बाटोमा छ। सत्तामै रहँदा भाका राख्ने उसको यो कदम कतिपयले नागरिक झोक्याउने अस्त्र मात्र भएको भन्दै आलोचना गर्दा नेकपा एमाले एक्लै बहुमत ल्याउने लक्ष्यमा देखिन्छ। फलत आगामी महाधिवेशनसम्म पार्टी सदस्यता 10 लाख पुर्याउने लक्ष्य लिएको एमाले कार्ययोजना नै बनाएर नेता कार्यकर्ता भेट्न लागि परिरहेको छ। महासचिव शङ्कर पोखरेलले भदौ 31 गते जारी गरेको विश्व वार्षिक कार्ययोजना दर्शक महानुभावहरू उल्लेख गर्दै यस्तो ताएका छन्। शङ्कर पोखरेलले 2082 नवीकरण ओडामा मतदाताको संख्याको कम्तीमा 3%, जिल्लामा मतदाताको कम्तीमा 6% पार्टी सदस्य पुर्याउने पूर्व निर्धारित लक्ष्य पुरा गर्ने योजना समेत बनाएको बताइएका थिए। यसैबीच पार्टी कमिटी र नेता कार्यकर्ताहरूलाई पठाएको 18 बुँदे कार्ययोजनाको 14 नम्बर बुँदामा बलियो र निर्णायक राष्ट्र शक्ति निर्माण गर्ने भनिएको छ। यता पनि दर्शक मानवहरू, नेपालीहरूले पनि असोज 7 गतेदेखि पुस 16 गतेसम्मको लागि 100 दिने संगठन सुदृढ अभियान थालेको छ। दर्शक महानुभावहरू, यता भने फुर्सदमा रहेको नेकपा माओवादी केन्द्रका लागि त झन् यही मात्र विकल्प बाँकी छ। यही कारण केन्द्रीय सदस्य पदाधिकारी तहमा बहस चलिरहेको उसले नागरिकमा फर्किने बाटो रोज्दा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दौडधुप पर्दो छ। गठबन्धन नगर्ने ठुला दलको निर्णयले आफै बलियो हुनुपर्ने बाध्यता नेकपा माओवादीमा रहँदा सकी मुद्दा चल्ने रणनीतिमा प्रचण्ड देखिन्छन्। यता फुटेर छिन्न भिन्न भएपछि विरक्तिएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव समेत कार्यकर्ता भेटिरहेका छन्। महाधिवेशनपछि पार्टीमा आशा पलाउँदा उनी आधारभूत सङ्गठन निर्माणमा व्यस्त देखिन्छन्। यसले राजनीतिक दृश्यमा चुनावकै झल्को दिने गरी अवस्था दया देखिँदा दर्शक महानुभावहरू, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत यही बाटोमा छ।